ॐ श्री गणेशाय गणेशाय नमः। नमस्कार दर्शक मित्रहरु, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी जति पनि हुनुहुन्छ उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको विशेष श्रृङ्खला अत्यन्तै महत्त्वपूर्ण छ। आज मैले अत्यन्तै महत्त्वपूर्ण विषयलाई नै लिएर यहाँहरूको बिचमा उपस्थित भइसकेको छु र 12 महिनामा जन्मेका व्यक्तिहरू कुन महिनामा जन्मेका व्यक्ति धेरै भाग्यमानी हुनेका छन्। वैशाखदेखि चैत्र महिनासम्मको अवधि सानो सर्टकटमा विशेष रूपमा महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। कुन महिनामा जन्मेको व्यक्ति अत्यन्तै भाग्यमानी हुने गर्छ, कुन महिनामा जन्मेका व्यक्तिले धन सम्पत्ति कमाउने गर्दछ र भाग्यमानी मानिन्छ, यसको विषयमा हामी चर्चा गर्नेछौँ। यहाँहरूले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँहरूको जीवन सफल सुखद र शान्तिको म कामना गर्दछु। वैशाख महिनामा यदि तपाईँको जन्म भएको छ भने यस्ता व्यक्ति अभिमानी साहसी उदार धार्मिक चतुर भएर पनि आफ्नो काम गर्नमा विशेष रूपमा यिनीहरू अरूभन्दा माथि शासन गर्ने हुन्छन्। यसमा सूर्यदेवको प्रभाव अत्याधिक धेरै रहने गर्दछ। साहसी हुनुका साथसाथ यिनीहरू साहसिक कार्यहरू जस्तै सेना प्रहरी खेलकुदको शिकार खेल्ने आदि काममा पनि विशेष रूपमा सफलता प्राप्ति गर्ने गर्छन्, विशेष सफलता पाउने गर्छन्। छिटो रिसाउने बानी हुने गर्दछ, छिटो रिसाउँछन् र छिटो नै शान्त हुने प्रवृत्तिका पनि हुने गर्दछन्। यस कारणले गर्दाखेरि कुनै न कुनै नयाँ कार्य बडो खुसीले उतासले गर्ने तथा लगानी गर्ने गर्छन्। तर जब जब कामहरू होला तब त्यसमा ध्यान नदिइकन अर्कै काममा ध्यान दिनाले जसको कारणले आर्थिक अवस्था धेरै परिवर्तनशील यस वैशाख महिनामा जन्मेका व्यक्तिहरू पनि हुन सक्छन्। वैवाहिक जीवनमा सामान्यतः झगडा भइरहन्छ नै र भए तापनि वैवाहिक जीवन र सन्तानको सुख प्राप्ति हुनेछ र यस्ता व्यक्तिहरूलाई पर गरेर टाउको दुख्ने पेटका विकारहरू शरीरमा चोट र उमेर बितेसम्म उच्च रक्तचापको पीडाहरू वैशाख महिनामा जन्मेका व्यक्तिहरूका लागि छोटो र सर्टकटको जानकारी थियो। अब मैले लिनेछु अर्को जेठ महिनामा जन्मेका व्यक्तिहरूको बारेमा। जेठ महिनामा जन्मेका व्यक्तिहरू एक धुनमा लागिरहने मेहनत गर्ने कर्मशील भइरहने र आफूले थालेको काम नसकी अर्को काममा हात नहाल्ने परिश्रमदेखि नआत्तिने यस्ता खाली व्यक्ति हुने गर्दछन् र नआत्तिने लामो समयसम्म काममा लागिरहने चाँडै नरिसाउने तर रिस उठेपछि धेरै समयसम्म शान्त नहुने यस्ता प्रविधिका जेठ महिनामा जन्मेका व्यक्तिहरू हुन्छन् र पछिसम्म इख राख्ने इखालु पनि हुने गर्छन्। यिनका भाग्यमा आकस्मिक रूपले जग्गा जमिन पाउने आशा रहनेछ तर त्यसमा झगडा पनि पर्न सक्दछ। भाइ दिदी बहिनी या कुनै एकजनाबाट धेरै नै कष्ट भोग्नुपर्ने कुनै आफन्त नातेदारको कारणले बेकारमा यात्रा गर्नुपर्ने सन्तानबाट केही असन्तोष हुने र धेरै श्रम गर्नाले अभि नियमित एवं भोजन गर्नाले वायु सास सम्बन्धीका रोगहरूले प्रभावित पार्दछ। यात्राका कारण बिच बाटोमै नै रोग लाग्न सक्ने सम्भावना पनि यिनको जीवनमा देखिने गर्दछ यदि जेठ महिनामा तपाईँ जन्म लिनुभएको छ भनेदेखि। यसै गरी मैले असार महिनामा जन्मेका व्यक्तिहरूको बारेमा कुरा गर्नेछु। यदि तपाईँको जन्म असार महिनामा जन्म भएको छ भने असार महिनामा जन्मेका व्यक्ति धेरै मिलनसार सबैसँग मिलेर काम गर्ने विद्याप्रेमी र व्यापारिक अनि बुद्धि भएको सङ्गीतमा रुचि राख्ने आफूले मन परेको मान्छेसँग धेरै हेलमेल गर्ने र यसै गरी व्यापारिक काममा
कर्म गर्ने खाली व्यक्ति, असार महिनामा जन्मेका व्यक्ति हुन्छन्। आर्थिक क्षेत्रमा परिवर्तनशील भइरहेकै हुन्छ। कुनै न कुनै समयमा सम्पन्न हुन्छन्, कुनै समयमा धेरैभन्दा धेरै विपन्न हुने गर्छन्। प्रेम क्षेत्रमा अधिक कष्ट पाउने गर्दछन्। अधिक सन्तानको लाभ हुनेको साथसाथै आफूलाई ती सन्तानबाट देश राखेको कारण असन्तोष पनि रहने गर्दछ। आफ्नो कुल आयुको मध्य भागमा भाग्योदय भए पनि सो समयमा अनेक रोकावटहरू र बाधाहरू आइरहेका हुन्छन्। दुई ताराहरू तर्सिने छन् भने यस्ता व्यक्ति लक्ष्य सधैँ दुई काम थाल्ने खालका हुने गर्दछन् र जीवनमा विवाहपछि स्थायी प्रेम या पूर्ण विवाह हुने सम्भावना रहनेछ र पारिवारिक सुख राम्रो नै हुनेछ। स्वास्थ्य सम्बन्धमा भने राम्रै अवस्था रहन सक्ने सम्भावना यो छोटो र सर्टकटमा थियो। अब यसै गरी साउन महिनामा जन्मेका व्यक्तिहरूको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। साउन महिनामा जन्मेका व्यक्तिहरूको विशेष रूपमा यहाँहरू यदि साउन महिनामा तपाईँको जन्म भएको छ भने साउन महिनामा जन्मेका व्यक्ति मानिस मानसिक रूपले धेरै चञ्चल स्वभावका, मन चञ्चल चञ्चल हुने गर्छ। मन एकदमै ठिकानामा हुँदैन, मनलाई धैर्य गर्न सक्दैनन्। नयाँ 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 कुराहरू सोचिरहने, के गरौँ कसो गरौँ कता जाम भन्ने हुन्छ। मानसिक विशेष रूपमा अलिकति प्रभावहरू रहिरहन्छ। मानिसहरू प्राय गरेर आफ्नो मनको कुरा अरूलाई प्रकट गर्दैनन् र कुनै एउटा थालेको काम नसकी चटक्कै बिचमै अधुरो छाडेर अर्को काम थाल्दछन्। तर साउन एक गतिदेखि दस गतिभित्र जन्मेकामा मात्र यिनीहरू स्वतन्त्र प्राकृतिकका हुन्छन्। अनेक कार्यमा दक्ष, व्यापारमा कुशलता, घर जग्गा धन सम्मानको लागि ललायित हुने पनि हुन्छन् भनेदेखि यसमा जन्मने साउन महिनामा जन्मने मानिसहरूको धन सङ्ग्रह त हुन्छ, तर यस सम्पत्तिलाई सन्तानले वा आफ्ना आफन्तले नष्ट गरिदिने हुनाले गरिदिन्छन्। अनि जीवनमा जुवाता, चिट्टा वा चोरीद्वारा पनि धन नाश हुन सक्छ भन्ने साउन महिनामा जन्मेका व्यक्तिहरूको देखिन्छ। सक्ने सम्भावना धेरै रहन्छ। सन्तानद्वारा पनि विशेष चिन्ता रहन्छ र तर जेठो सन्तानपछि विशिष्ट सन्तानको पदमा पुग्न सक्ने सम्भावना हुनसक्छ। स्वास्थ्यमा सम्बन्धमा सामान्य सुख रहन सक्छ। साथै घाँटी, फोक्सो, पेटको रोग तथा सास प्रश्वासको रोगहरू हुन सक्ने सम्भावना पनि धेरै हुनसक्छ यस्ता व्यक्तिहरूलाई। अब भाद्र महिनामा जन्मेको व्यक्तिहरू, भदौ महिनामा जन्मेका व्यक्तिहरूको हामी सर्टकटमा कुरा गर्नेछौँ। भद्र महिनामा जन्मेका व्यक्तिहरू विशेष रूपमा यस व्यक्तिलाई अभिमानी धेरै हुने गर्छ। रिस, घमण्ड, अहंकार एकदमै छिटो रिसाउने स्वभावका हुन्छन् र भाद्र महिनामा जन्मेका व्यक्ति अभिमानी हुनाले र छिट्टै रिसाउने स्वभावको कारण तर मनमा न्यायप्रिय र धेरै हुनाले यिनको रिसले कसैलाई हानि चाहिँ गर्दैन। आफूलाई नराम्रो व्यवहार गर्नेलाई पनि राम्रो व्यवहार गर्ने कोसिस गर्दछन् र यो महिनामा जन्म लिने मानिस आफ्नो परिश्रमले सम्पत्ति आर्जन गर्दछन्। तर तास, जुवा, चिट्ठा खेल्दा तथा अरूलाई ऋण दिँदा धनहानि हुन सक्ने सम्भावना अत्याधिक धेरै हुन्छ। वैवाहिक जीवनमा विचारको असमातनले गर्दा सामान्य अथवा रहने गर्दछ। सन्तान कमै होलान् तर सन्तानबाट पनि सामान्य सुख मिल्छ भन्ने धारणा रहेको हुन्छ। अब यसै गरी मैले लिएको छु असोज महिनामा जन्मेका व्यक्तिहरू। असोज महिनामा जन्मेको व्यक्तिहरूको विशेष सर्टकटमा थोरै मात्रै जानकारी गरौँ। असोज महिनामा जन्मेको व्यक्ति नियप्रिय, दयालु, कुनै न कुनै काममा पनि विचार पुर्याएर गर्ने खालको हुन्छ। आफ्नो सूझबुझ, योग्यताको कारण माथिल्लो पदमा पुग्ने कर्म कोद र रिस भएको तर रिसाएपछि छिट्टो शान्त नहुने, शिव र कलामा धेरै रुचि भएको साथै प्रत्येक माध्यमबाट धन आर्जन गर्न सक्ने खाले हुने गर्दछ। र यसै गरी अब मैले अर्को कार्तिक महिनामा जन्मेका व्यक्तिहरूको भविष्यवाणी गर्दैछु। कार्तिक महिनामा जन्मेका व्यक्तिहरूको हामीले विशेष कुरा गर्नुपर्दा कार्तिक महिनामा जन्मेका व्यक्ति आत्मा कमजोर हुने गर्छ। यसमा किनकि कार्तिक महिनामा तुला राशिमा सूर्य रहन्छन्, सूर्य नीच रहन्छन्, आत्मा कमजोर रहन्छ, आत्मविश्वास कमजोर हुनसक्छ। किनकि यो महिनामा सूर्य ग्रह आफ्नो नीच राशिमा तुला राशिमा भ्रमण गर्ने हुन्छ र यस महिनामा जन्मने मानिस रिसाउने साथसाथै छिटो शान्त हुने, दयालु, प्रेमी, पवित्र वाला कुनै पनि कार्य प्राय सिद्ध गर्न नसक्ने, मनमा हीन भावनाता वा डर त्रास राख्ने र दुःख पर्न सातुरुन्त आत्तिने स्वभावका हुन्छन्। तर पूर्वोक्त गुण कार्तिक एक गतिदेखि दस गतिसम्ममा जन्मेका व्यक्ति धेरै नै अब रहन सक्छन् त्यस्तामा, अनि जन्मिने कम रहन्छन् भन्ने कुराहरू, अलिकति आत्मविश्वास धेरै नै कम रहन्छ कार्तिक महिनामा जन्मने व्यक्तिहरूको।
अब मैले मङ्सिर महिनामा जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्दैछु। यदि तपाईँको मङ्सिर महिनामा जन्म भएको छ भने मङ्सिर महिनामा जन्म लिने व्यक्तिको स्वभाव जोसिलो कोद्राले पूर्ण हुन्छ। यस्ता व्यक्ति जो व्यक्तिसँग रिस गर्दछन् उसलाई सधैँ हानि पुर्याउँछन्, कोसिस गर्दछन्। हेर्दा शान्त देखिए पनि दुश्मनी भए पनि दया क्षमा भन्ने नभएका हुन्छन् र यस्ता व्यक्ति कृषि खेती काठ ठेक्का प्रशासन आदिमा काम गर्न सक्दछन् र यिनको जीवनको पूर्वाधिभन्दा उत्तरदायीमा राम्रो सुख हुन सक्ने सम्भावना हुन्छ। र यसै गरी मङ्सिर महिनामा जन्मेका मानिसलाई पर्य पहिले विवाहबाट सुख नभई दोस्रो विवाह या इतरको सम्बन्ध पनि हुन सक्ने सम्भावना बढी हुन्छ मङ्सिर महिनामा जन्मेका व्यक्तिहरू। अब यसै गरी हामीले पुष महिनामा जन्मेका व्यक्तिको बारेमा चर्चा गर्नेछौँ। पुष महिनामा कुनै व्यक्तिको जन्म भएको छ भने पुष महिनामा जन्मेका व्यक्ति बुद्धिमान उदार भएको हुन्छ। बिना स्वार्थ अरूलाई सहयोग गर्ने, दुखी निसायको सेवा गर्ने, छिट्टो रिस उठे तर छिट्टै निशान्त हुने, भविष्यको बारेमा चिन्ता गर्ने, हरेक काम गर्दा स्वतन्त्र भएर गर्ने, जीवनको प्रारम्भिक अवस्थालाई आर्थिक सङ्कट पर्ला भन्ने, युवा अवस्थामा आफ्नो परिश्रमबाट धन कमाई सुखभोग गर्ने, दाजुभाइ दिदीबहिनी कम भएको हुनाले सन्तानबाट दुःख र अरू सन्तानबाट सुख पाउने विशेष रूपमा देखिन सक्दछ। अब मैले लिएको छु माघ महिनामा जन्म भएका व्यक्तिहरूको बारेमा हामी सर्टकटमा कुरा गर्नेछौँ। यदि तपाईँको जन्म माघ महिनामा भएको छ भने माघ महिनामा जन्मेका व्यक्तिहरू परिश्रमी उद्योगी तथा आफ्नो भाग्य आफै बनाउने हुन्छन्। तर विशेष गरेर राति 12 बजेदेखि दिउँसो 12 बजेभित्र जन्म भएका व्यक्तिमा यदि दिउँसो 12 बजेदेखि राति 12 बजेभित्रमा जन्म भएमा कुनै नै अङ्गमा दोष खोट या घाउ चोटपटक आदि तिल निशानहरू हुन्छ भन्ने शास्त्रमा वर्णन गरिएको छ। यसकारणले यस महिनामा जन्मेका व्यक्ति मेहनती र फुर्तिल्ला, हतपत नरिसाउने, रिसलाई निकै रिसाइहाले भने निकै रिसाउने खाले व्यक्ति हुन्छन्। व्यर्थको देखावटी गर्न मन नपराउने, थालेको काम पुरा नभई नछोड्ने, बाहिरी प्रेमी प्रेम नजानिदो तर गम्भीर स्वभाव भएको दाजुभाइ वा आफन्तबाट कमै सहायता पाउने खाले माघ महिनामा जन्मेका व्यक्तिहरू हुने गर्दछन्। अब मैले फागुन महिनामा जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछु। फागुन महिनामा जन्मेका व्यक्तिहरूको बारेमा हामीले चर्चा गर्दा फागुन महिनामा जन्मेका व्यक्तिले भनेको खुब चाहना गरेर सुन्ने तर गर्ने बेलामा आफ्नै विचारले गर्ने खाले हुने गर्दछन्। आफू नदबिने, अरूलाई पनि नदबाउने, दुखीलाई देखेर आफै दुखी हुने, छलकपटबाट टाढा रहने, यात्रा गर्दा हानि हुने तर यात्रा नगरी पनि नहुने, जीवनमा दुःख अनि धनहानि, प्रिय वस्तु बिछोडले जीवनमा ठुलो चोट सहनुपर्ने, सन्तान जन्मिने समयमा दुःख हुने, जीवनमा धेरै उतार चढावको सामना गर्नुपर्ने, यस्ता स्थितिहरू, यस्ता समस्याहरू यस्ता जीवनमा कई प्रकारका रहन्छन्। यस्ता व्यक्तिलाई सङ्गतीय कलामा रुचि राख्ने, भाषण गर्ने, लेख्ने काममा कुशल, रिस तथा ईर्ष्या मनमा राख्ने, आफ्नो कामप्रति सधैँ सजग रहने, जुन काम अठोर गरियो उसलाई नसकी नछोड्ने, दाजुभाइ तथा दिदीबहिनी कम भएको, पिताको सुख थोरै भएको र वैवाहिक जीवनमा सामान्य सुखदायक भएको, सन्तानको स्वास्थ्यलाई कमजोर रहेको हुनसक्छ, साथै चाहिँ जसको यस महिनामा सूर्योदयको समयमा जन्म भएको छ भने उसलाई हृदय रोग पनि हुने सम्भावना पनि हुन्छ तथा उसलाई पेट फोक्सो टाउको दुख्ने, अल्सर हुने प्रबल सम्भावना पनि धेरै हुन्छ। अब मैले लिएको छु चैत्र महिनामा जन्मेका व्यक्तिहरूको विशेष भविष्यवाणी। यदि चैत्र महिनामा तपाईँको जन्म भएको छ भने यस्ता व्यक्तिहरू छिटै धनी हुने, लोभमा परेर तास जुवा चिट्टा लट्टी भाग्यचिट्टा व्यर्थमा यिनीहरू खर्च गर्ने खालको हुन्छन्। एकै विचारमा दिमागमा लामो समयसम्म नरहने अनि विचारधारा परिवर्तन गरिरहने, हतार र बेचैनी स्वभाव भएको, आफ्नो कामबाट आफै खुसी नहुने, उल्टै आफूले गरेको कामको आफै आलोचना गर्ने, कल्पनाको संसारमा झुलिरहने, चित्त स्थिर नहुने खाले व्यक्ति पनि विशेष रूपमा हुने गर्छन्। यस महिनामा जन्मिएका व्यक्तिलाई साहित्य कला र विज्ञानतिर ध्यान दिँदा सफल हुने मानिन्छ। यस्ता व्यक्ति आफ्नो मानहानि हुने ठाउँमा नजान्ने, धन कमाउनमा सिपालु तर खर्च गर्न नजान्ने वा अनावश्यक व्यर्थ खर्च गर्ने घमण्डले गर्दा आफै पतन हुने, अर्काको सल्लाह नमानि आफै निरिकस हुने यात्रा प्रेमी, एकैपटक धेरै काम थाल्नाले गर्दा आकस्मिक दुर्घटना हुन सक्ने सम्भावना पनि धेरै हुन्छ र सम्भावना रहने हुन्छ। मिठो बोल्ने, लोकमा प्रसिद्ध, इमान्दार स्वभाव र आफ्नो घमण्डबाट पतन
हुनबाट आफूलाई नियन्त्रणमा राख्ने प्रयास गर्ने दाजुभाइ भन्दा दिदीबहिनी धेरै भएको र बाल अवस्थामा बुबालाई कष्ट भएको हुनसक्छ, वैवाहिक जीवनमा राम्रो हुनसक्छ, तर सन्तान पनि ज्ञानी गुणी हुनेछन् र राम्रो पदमा पुग्न सक्ने सम्भावना धेरै हुन्छ। स्वास्थ्यलाई हृदय, आँखा अनि खुट्टा आदि अङ्गको दुख्ने एवं गुप्ताङ्गको समस्याहरू विशेष रूपमा रहने गर्छ। दर्शकबिनहरू, यो थियो 12 महिनाको भविष्यवाणी। तपाईँले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हामी फेरि यस्तै भिडियोमा उपस्थित हुनेछौँ। आजको लागि म बिदा चाहन्छु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भू।